दर्शक आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्न उपस्थित भइरहेका छौँ आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी यो देशको राजनीति अब कता जाला भोलि शेरबहादुर देउवाले कङ्ग्रेस सभापतिले तिन दलका शीर्ष नेतालाई बोलाउनु भएको छ बैठकको लागि नयाँ सरकार गठन गर्ने बारेमा शेरबहादुर देउवाले माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूलाई बोलाउनु भएको छ तिनै दलको शीर्ष नेताहरू बसेर नयाँ सरकार कसरी निर्माण गर्ने सहमति कसरी खोज्ने भन्ने बारेमा बैठक बस्दैछ संसद पुनस्थापना भइसकेपछि उहाँहरू तिनै दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर अब नयाँ सरकार गठनको बारेमा छलफल गर्न लाग्नु भएको छ साँच्चीकै नयाँ सरकार बन्न सक्छ त्यो सम्भावना छ केपी शर्मा होलीको विरुद्धमा अवविश्वासको प्रस्ताव ल्याउने कि उहाँले राजीनामा नदिँदाखेरि के गर्ने भन्ने बारेमा पनि भोलिको बैठकमा छलफल हुने शीर्ष नेताले मलाई जानकारी दिनुभएको छ भोलिको बैठकमा को को जानुहोला शेरबहादुर देवबाले बोलाउनु भएको बैठकमा प्रचण्ड नारायणकाई श्रेष्ठ महन्त ठाकुर उपेन्द्र यादव डाक्टर बाबुराम भट्टाई राजेन्द्र महतो सबै नेताहरू जानुहोला त भोलिको बैठकमा आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ नेपालको प्रतिनिधि सभाले चारजना सांसदको पद खारेज गरिदिएको छ मन्त्री पदमा रहँदाखेरि चारजना सांसदको पद गयो दल त्याग गर्दाखेरि टोबहादुर राई माझी प्रभु शाह गौरी शङ्कर चौधरीको पद गएको छ तपाईँहरू सबैलाई थाहा छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ किन गयौँ चारजना चार चार चा। चार मन्त्रीको पद उहाँहरूले माओवादी केन्द्र छोडेर एमालेमा जानुभएको थियो त्यसैले चारजनाको पद गएको छ लेखराज भट्टको पनि पद गएको छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ त्यसैले अब उहाँहरूलाई फेरि मन्त्री बनाउने बालुवाटारको तयारी छ प्रधानमन्त्रीको तयारी छ फेरि पनि शपथ ग्रहण गराउनको लागि यतिखेर बालवाटारमा छलफल भइरहेको छ सम्भवतः भोलि चारैजना मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु पर्ने छ त्यसको लागि तयारी कस्तो छ त अब ती निर्वाचन क्षेत्रमा फेरि पनि उपनिर्वाचन हुनै हुनैपर्छ यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ त्यसैले आज हामी यो देशको राजनीतिक विषयवस्तुमा विशेष रूपमा फोकस गर्दैछौँ तपाईँ सबैलाई थाहा छ यतिखेर प्रतिसभाको बैठकमा चर्का चर्की भएको छ सत्ता पक्ष र प्रतिपक्षको बिचमा आरोप प्रत्यारोप जारी छ संसद पुनस्थापना भइसकेपछि प्रतिनिसभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थित भएको छैन उहाँ प्रतिसभाको कुनै पनि बैठकमा जानुभएको छैन त्यसैले आज प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्रीलाई चेतावनी दिएका छन् र भनेका छन् आउनुहोस् बहस गर्न हामी तयार छौँ तपाईँसँग खुलेर तपाईँले गरेको कामको बारेमा बहस गर्न भनेर प्रतिपक्षका सांसदहरूले आज प्रधानमन्त्रीलाई भनिसकेका छन् प्रतिनिसभाको बैठकमा यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ प्रतिसभाको बैठकमा आज के के भयो क कसैले के के भन्नुभयो आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ र तपाईँहरू सबैलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले अब लकडाउनको सङ्केत गर्नुभएको छ जथाभावी नहिँड्न पनि आग्रह गर्नुभएको छ र स्वास्थ्य मापदण्ड नपुर्याइकन स्वास्थ्य मापदण्डभित्र तपाईँहरू नबस्ने हो भने लकडाउनको सङ्केत प्रधानमन्त्रीले गर्नुभएको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ पछिल्लो समय हाम्रो देशमा कोरोना सङ्क्रमणको सङ्ख्या बढेको बढै छ तर पनि स्वास्थ्य मापदण्डलाई कसैले पनि पुरा गरेका छैनन् कसैले पनि सावधानी अप्नाएका छैनन् मेरो सबैलाई आग्रह छ तपाईँहरू सावधानी अपनाउनुहोस् तपाईँहरू गम्भीर बन्नुहोस् र तपाईँहरू मास्क लगाउनुहोस् त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ त्यसैले आजको कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन् र आज हामी यो देशको हरेक विषयवस्तुमा छलफल गर्दैछौँ आजको कार्यक्रममा हाम्रो बिचमा राजनीतिज्ञ र रा स्वास्थ्य मन्त्री हृदय त्रिपाठी हुनुहुन्छ प्रतीक्षा गर्नुहोस् जनता जान्न चाँच कार्यक्रम हेर्दै गर्नुहोस् हाम्रो बिचमा वरिष्ठ राजनीतिज्ञ स्वास्थ्य तथा जनसङ्ख्या मात्रै त्यस्तो पार्टी हुन्छ त्यो पार्टी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वाद गर्नुपर्छ धन्यवाद अब सबैको ध्यान कोरोना सङ्क्रमणतिर छ सरकारले लकडाउन गर्दैछ भनेर भनिरहेको छन् जनताहरूले त सही हो लकडाउन हुन्छ अब यथार्थ कुरो के हो भने सङ्क्रमण बढ्दैछ र डरलाग्दो पक्ष के भने युवाहरूमा बढ्दैछ योभन्दा अगाडि उमेर समूह अलिकति पाको उमेर समूहमा बढी यसको प्रभाव देखिन्थ्यो तर अहिले आएर जुन युके भेरिएन्ट्स भन्छ त्यो चाहिँ युवाहरूमा देखिन थालेँ त्यस कारणले हामीलाई चिन्ताको अवस्था यसले चाहिँ ल्याएको छ र त्यसैले हामी सबै मापदण्डहरू अपनाएर भर्सक देशलाई लकडाउनमा जान नपरोस् भने सरकार प्रयत्नशील छ तर प्रश्न के छ भने आम जनतामा हरेक समा, समाज समाजका अन्य अङ्गहरूमा पनि सबैले साथ दिए मात्रै हामी लकडाउनबाट बच्न सक्छौँ अन्यथा जुन किसिमको चाहिँ हेल्थ चेकराई भा थियो बिचमा त्यही नै जारी रह्यो भने फेरि हामी एउटा कठिन परिस्थितिमा प्रवेश गर्दैछौँ अब प्रधानमन्त्रीले आज सङ्केत गर्नुभएको छ जथाभावी तपाईँहरूले हिँडदुड गर्नुभयो भने स्वास्थ्य मापदण्डलाई पालन गर्नु भएन भने बाध्य भएर सरकारले लकडाउन गर्छ भने प्रधानमन्त्री सङ्केत गर्नु भएको छ होइन लकडाउन भनेको सरकारको इच्छा होइन जनताको जीवन जोगाउनलाई गरिने एउटा प्रयत्न हो अब सबैले त्यो कुरा पहिल्यै मानिदिए भने त्यहाँसम्म त जानै पर्दैन नि प्रश्न यही नै रहेछ भने प्रधानमन्त्री पनि जुन भन्नुभयो र सरकारको पनि भनाइ त्यही के हो भने सकेसम्म हामी मापदण्डहरू पालन गरेर लकडाउनको अवस्थासम्म नेपाललाई जान नदिउँ जसरी हेल्थ चेक्रै भयो अलिक बढी जुन हामीले गैर जिम्मेवारी काम गऱ्यौँ जनता जनता जनस्तरबाट जन पनि भयो राजनीतिक स्तरबाट पनि भयो ठुल्ठुला जुलुस प्रदर्शन सभाहरू भए त्यसले के देखायो भने हामी एकदमै व्यवस्था गऱ्यौँ यसको सङ्क्रमणको विषयमा व्यवस्था गरेको हुनाले अलिकति सङ्क्रमणको नया जुन नयाँ जुन स्वरूप या भेरिएन्ट्स भन्छ त्यो पनि देखा पऱ्यो जो अलिकति बढी खतरनाक छ त्यसमा सङ्क्रमण चाहिँ छ हेल्थ चेक चाहिँ जनताले गरेको छ भने सरकारको सबैले सबै जनता जनता मात्र के भने जनता सचेत गराउनलाई पनि राजनीतिक पक्षले पनि सबभन्दा बढी त राजनीतिक पक्षले हेल्थ हेलचेक्राइ गरेको देखियो नि जुलुसहरू प्रदर्शनहरू ठुल्ठुला सभाहरू गर्न थालेपछि त हामी मानौँ कि कोरोनालाई परास्त गरिसकेका छौँ भन्ने भाव प्रकट गर्दाखेरि जनतालाई के भन्ने अहिले तुरन्त तर अहिले हामीले केही चाहिँ मेजर्सहरू हिजो मात्रै मन्त्रालयले जारी गरेको छ र त्यसलाई पालन गर्नु पर्यो छिट्टै हामी सिसिएमसीको बैठक बसेर पनि अब हामी तुरन्तै के भने स्कुलहरू बन्द गर्ने भन्दा पनि भर्चुअल माध्यमले अनलाइन माध्यमले अब पठन पाठन सुरु गर्नै पर्छ किनभने युवा समूहमा सङ्क्रमणको लक्षणहरू देखा पर्न थाले र अहिले हामी हामीले बढी चिन्तित तुल्याएको त्यो पनि हो स्कुल र कलेज चाहिँ अब बन्द गर्ने तयारीमा स्वास्थ्य मन्त्रालय गयो अनि बन्द भन्दा पनि मैले भने नि पढाइ बन्द गर्ने होइन कलेज यहाँ त अलिकति आवत जावत नगर्ने अनलाइन क्लासहरूबाट अनलाइन क्लास मात्रै सञ्चालन गर्ने त्यसो भए अब विद्यालयमा विद्यार्थीहरू जानु पर्दैन त्यसरी हामी जाँदै जाने अवस्था आइसक्यो किन भन्नुहोस् जति प्रभावकारी हुन्छ यसो छ अब यो कि त कोरोना स्वीकार गरेर कोरोनाको एउटा कहर या कोराको असरबाट भोग्नु पर्यो तर मूल रूपले सरकारको नीति के हो भने जनताको जीवन जोगाउने र जनजीवन चलाउने दुइटै हो त्यसले गर्दाखेरि जनताको जीवन जोगाउनको लागि हामी भरमदुर मे अधिकतम प्रयासहरू गर्नुपर्छ एउटा प्रयास यो पनि के हो भने भर्चुअल माध्यमद्वारा पढाइ नरोकिकन हामी क्लासहरू सुरु गरौँ पढाइ चाहिँ बाधित हुनु भएन तर आवत जावतलाई त्यस्तै अब अब भिडभाड हुने स्थलहरूको विशेष निगरानी गर्नु गर्नुपऱ्यो स्वास्थ्यका मापदण्डहरूलाई पुरा गर्नुपऱ्यो मास्क नलगाउनेहरूलाई अब कतिपय देशमा हामी देखिरहेका छौँ कि यो सबै हेल्थ चेक राईले गर्दाखेरि लकडाउनमा पुग्नु पऱ्यो बङ्गलादेशमा लकडाउनमा जानु पर्यो युरोपका कतिपय देशहरू लकडाउनमा जानु परिरहेछ इन्डियाकै कति भा भूभागहरू लकडाउनको अवस्थामा या रात्रि कर्फ्युसम्म त गइसके भनेपछि यो हामीले चाहेर भने भन्दा पनि सरकारको चाहना भन्दा पनि यो सङ्क्रमणको प्रभावलाई हेरेर हामीले अपनाउने उपायहरू हुन् किन पोलिटिकल पार्टीको गतिविधि भइरहेको छ मास मिटिङ जतातै भइरहेको छ देशभरि भएन नेताहरूलाई थुन्न भएन तपाईँ सभा गर्ने अधिकार छैन सरकार बिलकुलै भनिहाछ मैले त अस्ति संसदमा पनि भने अहिले आएर तपाईँहरू पुरा उठाइराख्नु भएको छ तपाईँहरू आफै पनि ठुल्ठुलो सभा गरेर आएर चाहिँ अहिले आएर चाहिँ हामीले सिकाउने भन्ने ढङ्ग मैले संसदमै अस्तिको वक्तव्यमा भने भनिरहेछ नेताहरूलाई थुन्न भएन नि अब के नेताहरू त्यो त्यो लेभलका नेताहरूमा त्यो सचेतना त हुनु पऱ्यो भनेर नेताहरू आमसभाइरहेछ नि त प्रचण्ड पनि अस्ति रुकुम, रुकुम रुकुम जानुभएको छ उहाँ पनि अब त्यसैले मैले भने अहिले यो गैरजिम्मारीको पराकाष्ठा हो या जनताको जीवन या सङ्क्रमणको प्रभाव या सङ्क्रमण हामी कस्ता छौँ भने सङ्क्रमण भरेर अलिकति मृत्युहरू नथालेपछि सबै एकैचोटि सातो जाने सबै तर्सिने भनेपछि अलिक अटेरी भएर जुन हाम्रो चाहिँ राजनीतिक पक्ष हो सामाजिक पक्ष होस् हरेक पक्ष जुन गरिरहेको छ र आरोप चाहिँ त अब सरकार सरकारले त के छ भने किन लकडाउनमा जाने किन बन्दाबन्दी गर्ने भन्ने पनि आरोप गरेन भने किन गरेन भने पनि आरोप तर हामी के भने त्यो आरोपभन्दा पनि विचलित नभइकन के गरिरहेको छ जनताको जीवन जोगाउनको लागि सङ्क्रमणको बढ्दो प्रभाव लाई मध्यनजर गरेर जुन तयारीहरू गर्नुपर्ने भएको छ त्यो तयारी हामी क्रमशः गरिरहेका छौँ तपाईँ त बन्दाबन्दीको विपक्ष हुनुहुन्थ्यो तपाईँले त भनिरहनु भएको छ लकडाउन आएको आवश्यकता होइन एउटा कुरा त्यतिसम्म नपुगौँ फेरि नेपाललाई पु नपुर्याउँ लकडाउनको अवस्थामा त्यो लकडाउनमा अवस्थामा नपुर्याउनको लागि त स्वास्थ्यका सबै मापदण्ड सबैले पालन गर्नु पर्यो नि जनता घरभित्र बस्नु तयार छैन सडकमा छ छ छ अब रात्रि जीवन अझै पनि रात्रि जीवनहरूलाई हामीले क्लबहरू त्यसैले हामीले हिजो मात्रै पनि सरकारले जारी गरेको छ नौ बजेपछि कृपया नगर्नुहोस् भनेर हामी अब आवत जावतमा पनि यसका मापदण्डहरू पालन गर्नुहोस् भनेर हामीले आग्रह गर्ने हो आग्रह गरिरहेका छन् अब योभन्दा पनि कठोर मा निर्णय लिनु पऱ्यो भने सिसिएमसी मार्फत नेपाल सरकारले केही सरकारको सोच छ अनि सोच त केही पनि छैन वास्तवमा सोच त के छ भने मापदण्ड पुरा गरेर सङ्क्रमणलाई रोक्ने सोच छ अब मापदण्ड पुरा नगरिकन यदि सङ्क्रमणलाई बढावा दिने कामहरू भयो भने त्यसलाई रोक्नको लागि विभिन्न कदमहरू उठाइनेछन् नाकाहरूमा तपाईँले कडाइ गर्न सक्नु भएन नि त कडाइ भने रोक्न सकिन्न तर एन्टिजेन टेस्ट हामी गरिरहेका छन् त्यसैलेबाट यो रिकार्ड पनि आइरहेको छ यहाँ भ्रममा कोही को नबसोस् कि स्वतः आएको रेकर्ड होइन यो जुन अहिले सङ्क्रमण बढिरहेको छ या देखा परिरहेको छ कहाँबाट कुन नाकाबाट हिन्दुस्तानबाट आउने हाम्रा दाजुभाइ कति चेक गर्दाखेरि कति प्रतिशतमा निस्किरहेको छ त्यो चेक गरेर नै निस्किया हो त्यो परीक्षण गरेर नै निस्किएको हो त्यो परीक्षण हामीले बढाएका छौँ बढाउँदै गइरहेका छौँ फेरि पनि अझ हामीले सुदूरपश्चिम लुम्बिनी प्रदेश लगायत जहाँ बढी अलिकति आवाजात भइरहेको छ त्यस्तै अब वीरगञ्ज एउटा नयाँ स्थलको प्रयोग अब अब त्यहाँ पनि हा हामी हामी सचेत हुनुपर्ने अवस्था आइसकेको छ त्यहाँ पनि हामी बढाएका छौँ सरकारले गर्ने स्वास्थ्य मन्त्रालयले गर्ने कामहरू भनेको परीक्षण लगायतका कुरा आइसोलेसनमा पठाउने या उपचारको क्रममा पठाउने यी सबै कामहरू हामी गरिरहेका छ हाम्रै परीक्षणले गर्दाखेरि पोखरामा जुन देखा पऱ्यो नयाँ भेरिएन्ट्स अझ त्यो युवाहरूमा देखा पऱ्यो त्यसले हामीले बढी चिन्तित तुल्याएको छ त्यसो भए भन्छु हाम्रो देशमा कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार कति प्रभावकारी रूपमा सफल भएको छ त काममा अब यस्तो छ प्रभावकारी आफैले आफैले मैले भन्ने कुरो आएन होइन यो सङ्क्रमण भनेको सरकारले ल्याइदिएको सङ्क्रमण पनि होइन सरकारले जन्माइदिएको सङ्क्रमण पनि होइन सरकारले चाहेको पनि सङ्क्रमण पनि होइन सरकारले लकडाउन गरेर जनताले दुःख दिन खोजेको पनि होइन तर विश्व मापदण्ड अनुसार विश्व डब्लुएचओले लगायत अन्य देशहरू जहाँ यो Uh, कोरोनाको सङ्क्रमण अझै अझ अझ अत्यधिक बढी जटिल छ ती देशहरूको अनुभवलाई हेरेर हामीले आफ्ना कदमहरू अगाडि बढाइरहेका हुन्छौँ र त्यो कदमहरू हामी बढाइरहेछौँ अन्य कुरा भनेको त राजनीतिक लफाजीमा म प्रवेश गर्न चाहन्न अहिले यो कोरोनाको विषयमा किनभने जनताको जीवन सबभन्दा महत्त्वपूर्ण हो त्यसो दोस्रो चरण प्रवेश भयो नेपालमा पनि होइन ने? महामारीको सङ्केत सङ्केतहरू देखा पर्न थालेका छन् अझै पनि हामी नेपाल मैले अस्ति पनि संसदमा भने कि जेठ र असारतिर हामी उच्चतम बिन्दुमा अहिले यो क्रमको उच्चतम बिन्दुमा पुग्न सक्ने अवस्था हामीले देखिरहेका छौँ र त्यसैले सचेत पनि गरेका छौँ साधनहरू बन्द नगर्ने अन्तर्राष्ट्रिय उदाहरणहरू रोक्ने कि नरोक्ने होइन रोक्ने भन्दा पनि अब पहिले मापदण्ड गरेर साधनमै हिँडे पनि केही फरक पर्दैन त मापदण्ड त अपनाउनु पर्यो नि त्यो अराजक हिसाबले गइदिनु भएन सबैजना पहिले त राजनीतिक पक्षले पनि लाई मेरो अनुरोध छ महान् नेताहरूलाई नै मेरो अनुरोध छ कृपया गरेर अहिले कोरोनालाई बढाउने काम यहाँहरूबाट नभइदियोस् सक्नुहुन्छ भने राजनीति गरिराख्नुहोस् केही छैन तर कोरोनालाई या सङ्क्रमणलाई बढ्ने ढङ्गको काम कृपया नगरिदिनुहोस् भनेर मेरो विनिम निवेदन बारम्बार छ अहिले पनि छ आम जनताले तपाईँको कुरा किन नेताहरूले किन मानेनन् होइन टेरेनन भनेको अब त्यस बेला राजनीतिक स्वार्थ राजनीतिक विषय यति हुन्छ कि हामी मरेर भए पनि गर्छौँ भन्ने हामी त बहादुर न हो यस विषयमा त्यसमा यसपटक यातायातको कुनै पनि साधन बन्द गर सर गर्दैन सरकारले त्यस्तो छ अन्तर्राष्ट्रिय उडानलाई अहिले अहिले हामीले कुनै त्यस्तो निष्कर्षमा पुगेका छैनौँ सङ्क्रमणको दरले सङ्क्रमणको भयावताले सङ्क्रमणको अङ्कले यो सबै कुरा निर्धारित गर्ने हो त्यतिखेर सम्पूर्ण उपायहरू त फेरि अप्नाउनुहुन्छ त्योभन्दा अगाडि हामी सम्पूर्ण उपाय अप्नाउन खोजिरहेका छौँ सकेसम्म हाम्रो प्रयत्न के हो भने लकडाउनसम्म पुग्न नपगोस् हामीले एउटा अनुभव पनि भइसकेको छ ती अनुभवलाई हेरेर नै हामी पालन गराउन आग्रह गरिरहेका छौँ लकडाउनमा नेपाल नपुगोस् भनेर हाम्रो चाहना हो तर त्यसमा सबैले साथ दियो भने मात्रै त्यो चाहना पुरा लकडाउनमा जाँदाखेरि त अर्थतन्त्र तस हुन्छ नि नेपाल त्यसरी त नजा जान नपरोस् भनेर त मेरो चाहना भनेर कसैको दबाव कुरो होइन परिस्थिति हामी त्यहाँसम्म पुग्न नपाओस् भनेर सरकारले गर्ने काम सरकारले गर्ने हो पालन गर्ने काम आम जनताले हो राजनीतिक पक्ष पालन गरेन भने लकडाउन पनि हुनसक्छ अब अब अटेरी गरे सङ्क्रमण बढ्न थाल्यो सङ्क्रमणका बाहक भएर हिँड्न थाल्यो भने त सङ्क शंक, सङ्क्रमणका बाहकहरूलाई त हामीले रोक्नै पर्छ तर पनि तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नु भएको छ तपाईँको कार्यकालमा तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि कोरोनाको खोप आयो तर सबै नेपालीले लगाउन पाएन नि मान्छे अनि सबै नेपालीले लगाउने पनि होइन त्यो एउटा निश्चित उमेर समूहले मात्रै लगाउने हो एउटा कुरा अर्को कुरा हामी पैँसठी वर्षभन्दा माथि त्योभन्दा अगाडि चाहिँ फ्रन्ट लाइनमा खटिएका हाम्रा चाहिँ स्वास्थ्यकर्मी सफाइकर्मी चिकित्सकहरू लगायत अब सुरक्षा सुरक्षाकर्मीलाई हामी लगाइसक्यो हाम्रो दुईवटा प्रयत्न के थियो भने पहिले स्वास्थ्य प्रणालीलाई सुचारू गराउने दोस्रो शासन प्रणाली सुचारू गराउने किनभने स्वास्थ्य प्रणाली नै धराशायी भयो भने कोरोनाको असरलाई हामी रोक्नै सक्दैनौँ शासन प्रणाली नै धराशायी भयो भने कोरोना अराजक भएर इटली जस्तो भएर जान्छ त्यस कारण यो दुईवटालाई मध्यनजर गरेर हामी खोपको अभियान सुरु गऱ्यौँ त्यसमा हामी सफलतापूर्वक सम्पन्न गरिसक्यौँ तेस्रोमा हामी जब समुदायमा गयौँ हामी पैँसठी वर्षभन्दा माथिका उमेर समूहलाई हामीले दस दिनको अभि अभियान या सेसन चलायौँ जसमा हामी सफलतापूर्वक गरिसकेको अवस्था छ अहिले भनेको अहिले तत्काल हिजोबाट चिनबाट प्राप्त भएको खोप हामी गरिरहेछौँ त्यो के हो भने चिन सरकारले चिनमा प्रवेश गर्नेलाई चाइनिज खोप नै लगाएको हुनुपर्छ भन्ने चिन सरकारको नीति भएको हुनाले हामीले त्यसलाई मध्यनजर गरेर हामी टार्गेट समूहहरू बनाएका छौँ र त्यही अनुसारले खोप हिजो छब्बिस सय जतिले खोप लगाएको रेकर्ड आएको छ आज पनि खोप अभियान सफलतापूर्वक सञ्चालन भइरहेको छ भने ती सबै जनसङ्ख्यामै जाने नै हो त्यो झन झन् हामी अठार साढे अठार लाखभन्दा बढीलाई खोप लगाइसकेका छौँ छ दशमलव दुई प्रतिशत जनसङ्ख्याको भागलाई हामी खोप दिइसकेका छौँ र सार्कमा यो अरूभन्दा अलिक बढी नै हो सबैले खोप लगाउन पाउँछौँ पाउँछन् कति महिनाभित्रमा पाउँछन् ए महिना त अब खोप लगाउने यसका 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 मैले भने सबै ठाउँमा चाहिँ क्यालेन्डर र ज्योतिषाम लाग्दैन विज्ञानलाई विज्ञानको नियम लागु हुन्छ अर्थशास्त्रमा अर्थशास्त्रको नियम लागु हुन्छ चा। यो चाहिँ के हो भने मैले पहिलेदेखि भन्दै आएको विषय के हो भने खोपको प्राप्ति आफैमा जटिल काम छ अहिले संसारमा निश्चित देशका निश्चित कम्पनीहरूले मात्रै खोप उत्पादन गर्छन् र यसको माग संसारभरि नै बढी छ त्यसले गर्दाखेरि हामीले यो खालि पैसा भएर पनि खोप पाउने स्थिति छैन संसारमा अहिले कतिपय सम्पन्न राष्ट्रहरूले आफ्नो जनसङ्ख्याभन्दा कैयौँ न बढी खोपहरू रिजर्भ गरेर बसिसकेका छन् आफ्नो भण्डारण पनि गरिसकेको अवस्था छ यो अवस्थामा हामीले राजनीतिक प्रयास हामी प्रशासनिक प्रयास कुटनैतिक प्रयास सम्पूर्ण प्रयासहरू गरेर हामी खोपको प्राप्तिको दिशामा अगाडि बढिरहेका छौँ अब भारतले तपाईँहरूलाई खोपमा सहयोग गरे अनुदान पनि दियो र कम रेटमा पनि दियो अब फेरि पनि भारतबाट खोप आउँदैछ हामी कोसिस अझै पनि के गरिरहेको छ भने पचास लाख डोज खोपको जुन व्यावसायिक कारोबार अनुसार खरिद गर्ने पहिले चाहिँ उसले दस लाख त उपहार दिएको अनुदान पनि होइन अनुदान र उपहारमा फरक हो अनुदान भनेको अनुदानको रकमबाट कट्टा हुन्छ उपहार भनेको त्यसमा कहीँ पनि जाँदैन सिधै एउटा गिफ्ट हो त्यो पहिले चाहिँ उसले दस लाख गिफ्ट दियो बिस लाख हामीले खरिद गऱ्यौँ चार डलरको हिसाबले अर्को चाहिँ हामीले पचास लाख डलरको जुन खरिद गरिरहेका थियौँ भारतको अब सिरम इन्स्टिच्युटको जसँग हाम्रो वर्षौँदेखिको कारोबार छ नेपाल सरकारले गरिरहेको हो त्यो त्यो अहिले आएर उसको उत्पादन क्षमताभन्दा माग बढी भएको हुनाले र केही न केही मन लाग्छ भारत सरकारले पनि बढ्दो भारतभित्रै पनि जुन अहिले सङ्क्रमण बढिरहेको छ एक लाख नागे प्रत्येक दिन एक लाख नाग्न थालिसक्यो अहिले पनि त्यसले गर्दाखेरि पहिले आफ्नो डोमेस्टिक घरेलु आफ्नो उयो खोपलाई उपलब्ध गराइ गराउनको लागि जुन एउटा स्वाभाविक कुनै सरकारले आफ्नै उत्पादन कम्पनीलाई त्यो दबाब दिन्छ पहिले पहिलो उसको प्राथमिकता आफ्नो जनता जोगाउनु हो तर जनता जोगाउनको लागि उसले गर्दा अलिकति ढिलो हामीले हुन गइरहेको छ तर यस बाहेक पनि हामी अन्य विकल्पहरू अगाडि बढाइसकेका छौँ र मलाई विश्वास छ अन्य विकल्प पनि कामयाब हुन्छ त्यसो भारतबाट मात्रै तपाईँहरू भर पर्नुहुन्न अरू देशबाट पनि खोप आउँछ चा। खोप चाहिँ अक्सफोर्ड र एस्टाजेनिकाकै खोपकै कुरा भइरहेछ तर यो चाहिँ विभिन्न देशहरूमा पनि निर्माण भइरहेका छन् विभिन्न देशले पनि खरिद गरेर भण्डारण गरेको अवस्था छ ती देशहरूसँग पनि हाम्रो चाहिँ सामान्य कुराकानीहरू भन्दाखेरि अब अहिले मैले धेरै भन्न नसक्ने तर के मात्रै बुझ्नुहोस् भने त्यसमा प्रक्रियाहरू धेरै अगाडि बढिरहेका छन् मन्जु अब राजनीति विषयवस्तुमा छलफल गरौँ तपाईँलाई थाहा छ हाम्रो देशमा कोरोनाको कहर छ तर पनि राजनीति तातिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिनुपर्छ भनेर रा, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले भनिरहेको छ र जसपाले पनि आधिकारिक रूपमा राजीनामा मागेको अवस्था छ अब के हुन्छ देश कता जान्छ केपी शर्मा ओली राजीनामा दिनुहुन्छ कि एउटा कुरा भनौँ ऋषिजी एकदमै यो यसको चाहिँ जुन जेनेसिस भन्छ नि यसको उत् उत्पत्तिको स्थल उद्गम स्थल के हो आजको राजनीति अचानक विकसित भएको होइन मैले छलफल गर्न खोजे विषय नै के हो भने र छलफल देशभरि होस् भनेर चाहेको विषय के हो भने यसको उद्गम स्थल नै संविधान निर्माणको प्रक्रियाबाट सुरु भएको जसरी संविधान निर्माण हठात एकैचोटि आयो एकैचोटि अचानक दलहरू मिलेर संविधान जारी गर्नुपर्छ भूकम्पपछि भन्ने निष्कर्षमा पुगे त्यसको पछाडि एउटा विषय के थियो भने एक थान संविधान जारी गरेपछि को राष्ट्रपति बन्ने को प्रधानमन्त्री बन्ने को सभामुख बन्ने भने जुन केही दलहरूको बिचमा एउटा सहमति भएको थियो त्यो त्यसले प्रे एउटा केटलिस्टको काम गर्यो प्रेरणाको काम गर्यो र संविधान जारी भयो अहिलेको हामी समस्या त्यो समस्यासँगको निरन्तरता हो र त्यहाँबाट चाहिँ यो उत्पन्न भएको हो यसरी बुझ्नुपर्छ अहिले पनि संविधान कार्यान्वयन गर्न कतिपय ठाउँमा जुन कठिनाइहरू आइरहेका छन् स्वयं विघटनलाईको विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासले जसरी बोल्यो यी सबै कुराहरूले हामीले के भनिरहे बुझ्नुपर्छ भने संविधान निर्माणको प्रक्रियासँगै यी समस्याहरू सँगसँगै आएका हुन् यी चाहिँ के भने एक किसिमले सँगसँगै जन्मिएका समस्याहरू पनि अहिले आएर प्रकट भइरहेका छन् जस्तो म एउटा उदाहरण दिन्छु संविधानमा के व्यवस्था छ भने दुई वर्ष अविश्वासको प्रस्ताव लान पाइँदैन प्रधानमन्त्रीको विरुद्धमा संसद मानौँ हङ पार्लियामेन्ट छ अहिले जस्तै या कसैको त्रिशङ्कु संसद छ भने प्रधानमन्त्रीले को विरुद्धमा दुई वर्षसम्म अविश्वास ल्याउन नसक् पाउने संवैधानिक व्यवस्था छ तर एउटा दलले बिचमै संविधान के अरे प्रधानमन्त्रीको सहमति के अरे समर्थन झिक्यो अर्कोले समर्थन दिया छैन प्रधानमन्त्री अल्पमतमा परे अविश्वास ल्याउन पाइएन अब हुन्छ के सरकारको नीति कार्यक्रम फेल हुन्छ सरकारको बजेट फेल हुन्छ मैले भन्न खो यी त एउटा उदाहरण मात्रै दिया हो मैले यस्ता असङ्ख्य उदाहरणहरू छन् जो संविधान निर्माणको कालदेखि नै यो गर्भे रोग हो यो होइन मञ्च तपाईँले संसद पुनस्थापना हुन्छ भनेर भन्नुभएको थिएँ विघटन गर्दाखेरि प्रधानमन्त्री जसरी पुष पाँच गते विघटन गर्नुभयो तपाईँ पुनस्थापनाको पश्चिम होइन मैले चिनेको यस्तो छ मैले के भनेको थिएँ भने जे भयो यो दुर्भाग्यपूर्ण भयो भनेर मैले सिधा भने किन मैले देखेको के हो भने संसद पहिलो संसद नयाँ संविधानपछि पहिलो संसद र त्यसमा बहुमत प्राप्त गर्ने सरकार यदि दलीय विभाजन भयो या पुरै अवधिसम्म संसद चलेन भने या त्यो दल विभाजित भयो भने म पहिले तपाईँकै कार्यक्रमबाट मैले सुरु गरेको हुँ के भने आजभन्दा अढाई वर्ष अगाडि कि यदि नेकपा भन्ने पार्टी विभाजित भयो भने संविधानलाई जोगाउन सकिन्न र प्रणाली धरापमा पर्छ जोखिममा पर्छ अहिले आएको अवस्था त्यही हो एउटा कुरा दोस्रो कुरो के हो भने संसद यदि पुरा अवधि चल्न सकेन भने त्यहीँबाट राजनीति डिरेल भइहाल्छ जुन हामी अडचालिस सालको संविधानमै को जुन विघटन बहुमतको सरकार त्यसबेला पनि थियो गिरिजा विघटन गराउनु भयो त्यसपछि के भयो भने संविधान डिरेल भयो राजनीतिक डिरेल भयो त्यहीँबाट र अन्तिम आएर अन्ठाउन्न उनासाठी पछि त त्यसको प्रकट रूपहरू देखियो र त्यसपछि हामी संविधानै समाप्त भएको देख्यौँ संविधान सभामा जानुपर्ने स्थिति आयो धेरै कुराहरू घटनाक्रम सबैलाई थाहा छ अझ पनि मेरो भनाइ के हो भने अझै पनि म त्यही भन्दैछु यो समस्या आजको समस्या होइन संविधान निर्माणको प्रक्रियासँग जोडिएर आएको समस्या हो त्यसै बेलाको दुविधा त्यसै बेलाको स्वार्थ त्यसै बेलाको महत्वाकाङ्क्षा त्यसै बेलाको लोभ अहिले सबै आएर सबै प्रकट भइरहेको अवस्था तपाईँ त संसदीय व्यवस्थाको खेलाडी हो खेलाडीहरूमा एउटा विद्यार्थी होइन तपाईँले संसदीय व्यवस्थालाई धेरै किसिमको छ नि भोगेको हेरेको देखेको पनि हो नि त दुई हजार चालिस सालदेखि तर संसदपूर्ण स्थापना भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली एकपटक पनि संसदमा जानु भएन किन अपमान गर्छ संसद संसदमा उहाँ आउनु भएन संसदीय दलमा या चाहिँ आफ्नो आफ्नो चेम्बरमा आउनुभयो अहिले प्रधानमन्त्रीले प्रस्तुत गर्ने के छ यो त्यस्तैमा अहिले तत्कालै म लागेन प्रतिपक्षले त उठान गइरहेछन् मुद्दा आउनु बस गरौँ संसदमा बस यस्तो भयो प्रतिपक्षले अरूभन्दा पनि यस्तै यस्तै खुद्रा मुद्दामा आफूलाई चाहिँ आफ्नो उपस्थिति देखाउने हो मैले फेरि पनि दोहोऱ्याएर के भन्छु भने यो समस्या आजको समस्या होइन संविधान निर्माण हुँदाखेरि देखिएको समस्या समस्याहरू अहिले प्रकट भइरहेको मात्रै छ अहिले पनि म मेरो भनाइ के छ भने जुन ढङ्गले घटनाक्रम बढिरहेको छ अझै पनि मेरो आ, मेरो विश्वास अलिक गलत होस् साबित होस् त्यो म चाहन्छु तर मेरो विश्लेषण के कतातिर जाँदैछ भने कहीँ संविधान जाँदै त छैन कहीँ प्रणाली नै समाप्त हुने त होइन भन्ने जोखिम मैले देखिरहेको छु जो म पहिले देखेको थिएँ पहिले भनेको पनि थिएँ त्यसबेला मलाई तपाईँ त्यसै तर्साउनुहुन्छ भन्ने एक एक, -एक नम्बरका नेताहरूले मलाई पर्सनल पनि भनेका थिए हृदयपछि तपाईँ काम यो खालि तर्साइदिनुहुन्छ एउटा एउटा चलाइदिनुहुन्छ चला त्यसै कल्पनाको कुरा गर्नुहुन्छ त्यो कल्पना अहिले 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 देखा परिरहेको छ र अहिलेको पनि यात्रा अब के गर्ने भन्दाखेरि अबको निकास के अब त विघटन गर्ने कि फेरि नयाँ सरकार बनाउने कि केपी शर्मा उसले छोड्ने यस्तो छ यदि संसदले नयाँ सरकार दिन सक्छ भने सरकार संसदको काम हो दिनुपर्छ त्यसमा राजनीतिक दलहरू जो संसदमा रहेका राजनीतिक दलहरूले त्यो पहल कदमी गरेर दिनुपर्छ एक यो सरकारलाई के त समर्थन गर्ने पर्यो के त नयाँ सरकार बनाउनु पर्यो यो केही गर्न सकिएन र जुन ढङ्गले अहिले ट्राफिक जामको अवस्था छ चा। गाडी चारैतिर छ कतातिरबाट निकाल्ने भने अहिले छैन त्यो ट्राफिक म्यानलाई समस्या परिने जस्तो समस्या भइरहेछ यो के हो भने या त अब अर्को निर्वाचनमा जानु पर्यो निर्वाचनबाट पनि एउटा कुरा म भन्छु फेरि निर्वाचनबाट पनि के के विश्वास छ कि हङ पार्लियामेन्ट अथवा त्रिसङ्घको संसद फेरि नहोला मूल विषय कहाँनिर छ भने हामीले अपनाएको निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक दुइटै हेर्ने भने अधिकांश देशको अनुभव के बताउँछ भने चा पार्लियामेन्ट चाहिँ त्रिशङ्कु नै बन्न जान्छ त्रिसङ्कु पार्लियामेन्ट बन्नुको मतलब के भने जो कुरो हामी राजनीतिक कल्चरमा खोज्ने हो राजनीतिक संस्कारमा खोज्ने हो राजनीतिक रूपले त्यो चाहिँ हामी अर्कोतिर खोजिरहेको हुन्छौँ आफू बाहेक अरूको गल्ती देखाउन हृदयजी अब अदालतले असंवैधानिक कदम हो भनेर प्रधानमन्त्रीको विघटनलाई भनिदियो तर प्रधानमन्त्री केपी शर्मा ओली अब सरकारमा बस्न मिल्दैन संसदीय व्यवस्थाको सामान्य विद्यार्थीको हैसियतले म भन्छु कुनै पनि संसदीय गतिविधिमा को निरूपण यदि अदालतबाट गर्नुपर्ने अवस्था आउँछ भने कहीँ न कहीँ त्यहाँ त्रुटि छ भने हामी मान्नुपर्छ या त संवैधानिक त्रुटि छ या व्यवहारमा त्रुटि छ दुईवटा त्रुटि त कहीँ न हुन्छ हठात चाहिँ अदालत संसदीय प्रजातन्त्रको देशमा संसदको र सरकारको लगायतका कुराहरूको व्याख्या गर्नेमा कहिले काहीँ बिर्लै त्यो पनि सरकारको विषयमा बोलेको मैले अहिलेसम्म देखाएको छैन विघटन गरेको कहीँ पनि देखाएको छैन हामी हामी कहाँ मात्रै यो पालो पटक पटक देखिने तर उसले अरू अरू जुडिसियल एक्टिभिजमको कुराहरू उसले गर्छ अन्य देशमा हामी कहाँ मात्रै हो कि त्यो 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 छिद्र हामीले राख्या हुन्छौँ सधैँ या त्यो छिद्रमाथि टेकेर अदालतले बोल्ने काम गर्छ र अदालतको शरण पर्न जान्छन् अब त राजनीतिक दलहरू कुन एकत्रित हुने कसरी फुट्ने जुट्नेमा पनि अदालत प्रवेश गरिसकेको अवस्था त देखियो नि अहिले त त्यस मैले अझै पनि फेरि घुमाएर भन्छु यो समस्या पुरानो है जहाँबाट समस्या त्यहाँ फर्किनुपर्छ त्यहाँ त्यहाँको विश्लेषण नगरेर संविधान फेरि पनि नयाँ बनाउनुपर्छ होइन लाग्छ मलाई त के लाग्छ भने जुन यात्रामा गइसकिया छ संविधान धरापमा परिसक्यो संविधानको मा घायल भइसक्यो घाइते भइसक्यो यसमा घाउ घाउचोट लागिसके अझ चोट लाग्दै जाला अब हामी एउटा एउटा धारामा लागेको चोट लाई चोटै नमानम भन्ने अर्को कुरा हो तर चोट लागिसक्यो चोटिलो भइसक्यो यसले चोट खाइसक्यो प्रश्न कहाँ छ भने राजनीतिक अझ पनि यसले चाहिँ जुन हामीले सोचेको कल्पना गरेको मैले एउटा उदाहरण मात्रै दिएँ प्रधानमन्त्रीको विरुद्ध दुई वर्ष राम्रो प्रयोजनको लागि आएको हो तर त्यसलाई फेरि अधि त्यसलाई ते, अदालतसम्म पुग्ने वातावरण संविधानले कसरी दियो त फेरि प्रश्न त्यहाँनिर छ स्थिरता भनेको खोज्ने भने जुन संस्था छ त्यो संस्थाले आफै क्रियाशील हुने आफै प्रभावकारी हुने नभएसम्म स्थिरता हुँदैन तर त्यो त देखियो तर तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनको लागि किन सुझाव दिनुहुन्न अहिले उहाँले छोड्नुपर्छ एउटा सुझाव दिउँला रे उहाँले राजीनामा दिएपछि निकास के छ नयाँ सरकार भन्छ नयाँ गठबन्धन उहाँले राजीनामा त्यो नयाँ सरकार बन्नले रोक्या छ कसले भने आफ्नो आफ्नो पार्टीलाई उहाँले अथवा आफ्नो शक्तिलाई उहाँले एकजुट राख्नु होला रे बाँकी शक्ति त मिलेर बनाएको भएको उहाँले रोक्नु वा त छैन नि भने उहाँको राजीनामा भनेको अर्को फेरि अराजकतामा त राजिनामा पुर्या पुर्याउला कि भने पनि त भयो नि फेरि सरकार बन्ने सम्भावना भयो नयाँ विकल्प तयार भयो भने उहाँले राजीनामा दिनु स्वाभाविक हो त्यस बेलामा तर त्यो पनि देखा परिरहेको छैन अलमल अलमल एक पार्टीले अर्को पार्टीले आरोप लगाइरहेको अहिले अवस्था छ अब केपी शर्मा ओलीसँग विकल्प के के छ दुईवटा कुरा एउटा कुरा म पहिले भन्छु जो सैद्धान्तिक मैले त्यहाँ म पुर्याउन खोजिरहेछु कोही पुग्न चाहँदैन संविधान जारी हुँदाखेरिको मनोविज्ञान दुइटा थियो एउटा पक्षलाई के थियो भने त्यस बेलाको परिस्थितिअनुसार संविधान जारी गरौँ होइन त्यो पनि मैले भनिहालेँ के को लागि कोही राष्ट्रपति बन्न कोही प्रधानमन्त्री बन्न कोही सभामुख बन्नलाई प्रेरणा काम गरे हो अर्को पक्ष थियो जसमा म पनि थिएँ यो संविधान अझै पनि अधुरो छ है भनेर भन्ने भनेपछि पछि के भयो भने संविधानकोलाई अलिक बढी नै दियो भने एउटा पक्ष रह्यो यो अधुरो छ भने अर्को पक्ष रह्यो जे छ संविधानमा त्यसैलाई टेक्ने पक्ष रहेन कि त बढी दिइयो सङ्घीयता आरक्षण यो लगायत धर्मनिरपेक्षता या विभिन्न जातिहरूलाईको चाहिँ आयोगहरू पहिचानहरू यो अलिक बढी भयो है भन्ने एउटा मनोविज्ञान पहिलेदेखि थियो अहिले पनि छ अरूलाई के छ भने यो अधुरो रह्यो भने यसको असर कहाँ भयो भने दुइटैको संविधानप्रतिको स्वामित्वमा कमी आयो जसले बढी भन्या छ ऊ पनि रुचाएको छैन दियो भनेर जसले कम भयो उसले पनि रुचाएको छैन दुइटैको के भने चुनाउपछि अहिले गएको चुनाउपछि संसदीय र प्रदेशसभाको चुनाउपछि राजनीतिक दलहरूको क्रमशः संविधानप्रतिको स्वामित्व घट्दो छ म एकदम चुनौतीका साथ मात्रै होइन म मा डङ्काको चोटमा भन्दैछु कि सबैको संविधानप्रतिको चाहिँ घट्दो छ त्यसै कारणले अदालतले त्यहाँमा यी विषयहरू अलिकति बढी उच्चारित भयो अब आयो दोस्रो अहिले आएको कुरोमा विभाजन मैले भने विभाजन चाहिँ एउटा कालखण्डमा एकीकरण भयो वाम आन्दोलन नेपालको इतिहासमा पहिलोपटक यति एकीकृत भएर ने वाम आन्दोलन गएको थियो तर त्यो विभिन्न स्कुलिङ विभिन्न संस्कारबाट भएको एकीकरण जुन छ त्यो एउटा के भने यो रसायन शास्त्रको मिक्सचर र कम्पाउन्ड भन्छ मिक्सचर भयो कम्पाउन्ड बन्न सकेन एउटैमा घुलमिल हुन सकेन सबको आफ्ना आफ्ना त्यो पक्षहरू सबको आफ्ना आफ्ना आग्रहहरू सबको आफ्ना आफ्ना धारणाहरू सहित त्यो भा थियो अब अहिले आएर यो एकी जब विखण्डनको प्रक्रिया सुरु भएको छ म पहिलेदेखि भन्थेँ कम्युनिस्टहरू फुट्न थालेपछि त्यो कहाँसम्म फुट्छन् ठेगा नै हुँदैन किनभने यो इतिहास तेइस चौबिसवटा कम्युनिस्ट पार्टी बसिसकेका हुन् एउटै कम्युनिस्ट पार्टीबाट भएको थियो नि पन्ध्र सालमा एउटै कम्युनिस्ट पार्टी थियो तर त्यो बाइस तेइस चौबिस साल आउँदा आउँदा अनगिनत हरेक कम्युनिस्ट पार्टीका नेताहरू एउटा पार्टी निर्माण गरेका थिए होइन अहिले पनि यो विखण्डनको उसमा त्यसमा वाम आन्दोलन अब नेपालमा कमजोर भएर र साह्रै कमजोर भएर गइसकेको छ एक यसको अर्को पनि कारण छ फेरि म भन्छु मार्क्सवादले निर्वाह र विचारका आधारमा यी पार्टीहरू चलेका पनि होइनन् भनेका पनि होइनन् व्यवहार पनि होइन यी सबै के भने अब आधुनिक हाम्रो समाजका उपजको रूपमा आफूले प्रस्तुत गरे नारा कम्युनिस्ट नारा वामपन्थी यी सबै प्रगतिशील नारा तर व्यवहारमा सोचमा हरेकमा ती प्रोग्रेसिभ पनि रहेनन् प्रगतिशील पनि रहेनन् मार्क्सवादले निर्वादको जुन एउटा पहिलेको एउटा चाहिँ दर्शन थियो त्यो दर्शनबाट च्युत भएर गइसकेका हुन् सबै अब यो कुरोमा आउँदाखेरि यो विघटन जुन एउटा जुन वाम आन्दोलनको जुन विघटनको प्रक्रिया सुरु भएको छ यो कहाँ रोकिनु ठेगान छैन यहाँले भन्नुभयो एमालेमा पनि के भयो भने अदालतले त दुइटा मात्रै छुट्याएको न हो नेकपा माओवादी केन्द्र र नेकपा एमाले तर एमाले ने एमालेमा पनि के देखियो भने अब अर्को पार्टी त्यहाँ जन्मिने त्यहीँबाट बन्ने स्थिति त बनिसकेको छ गौतमले हुनुहुन्छ हुनुहुन्छ नेपाल पार्टी धेरै बनिसकेका छ अब त्यही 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 स्थिति आयो अब त्यहाँ पनि बन्ने नै लक्षणहरू सङ्केतहरू देखा परिरहेका छन् अब यो अवस्थामा जाँदाखेरि यसलाई ट्र्याकमा आउने मैले फेरि पनि भन्छु राजनीति ट्र्याकभन्दा बाहिर गइसकेको छ लिकभन्दा बाहिर गइसकेको छ सामान्य तरिकाले लिकमा आउनेवाला पनि छैन सामान्य तरिकालाई हुँदैन यो जति विभाजन हुँदैछ लिगभन्दा परपर परपर नै जाने हो अब सैद्धान्तिक रूपले एउटा चुनावले यसलाई लिगमा ल्याउला भनेर मान्छेको भनाइ होला तर अहिलेको चुनाव पार्टीहरू बिचको प्रतिशोधात्मक प्रतिशोधपूर्ण मनोविज्ञानमा जाँदाखेरिको चुनाव पनि कति सहज होला भन्ने कुरामा पनि म त चिन्तित छु त्यसमा अर्को विकल्प वैकल्पिक सरकार बन्न सक्ने अवस्था देखाउन तपाईँ अवस्था नेपाली कङ्ग्रेस जसपा र माओवादी केन्द्र मिलेर केपी शर्मा ओलीको विरुद्धमा जान सक्दैन रोक्या कसैले छैन मैले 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 बनाउने होइन त्यो त उहाँहरूले बनाउने जो, जो, जो प्रधानमन्त्री बन्छ या जसको सरकार हो त्योले बनाउने हो मैले बनाउने त होइन नि त्यो त तर उहाँहरूलाई चाहिँ एउटा सम्भावना त्यो छ एउटा कुरा के छ भने विशेष गरी जनता समाजवादी पार्टीको र त्यसमा पनि मोहन ठाकुरजीको एउटा चाहिँ अहिले उहाँले देख्नुभएको कुरो सबै काङ्ग्रेसलाई भोग्नु भएकै हो मोहन ठाकुर मभन्दा धेरै सिनियर मान्छे राम्रो छ सम्बन्ध त अति राम्रो छ नि सम्बन्ध राम्रो मात्रै अति राम्रो छ फेरि एउटा कुरा त्यो पनि म भनौँ किनभने राजनीतिक सम्बन्ध मेरो करिब सँग मेरो राम्रै हुन्छ किनभने मेरो कुनै कसैसँग अनुसार र झगडै छैन कसैसँग स्वार्थको र अवसरको पनि झगडा छैन त्यस कारण रहन्छ मैले भन्न खोजेको उहाँले अहिले यो परिस्थितिलाई किन सदुपयोग गर्न कसरी खो गर्न खोजिराख्नु भएको छ भने केही विषयहरू यस्ता छन् जस्तो मधेस आन्दोलनका विभिन्न कार्यकर्ताहरू जेलमा छन् थुनामा छन् मुद्दा लागेका छ तिनीहरूलाई अलिकति हामी राहत दिन सकिन्छ कि भन्ने उहाँ मुद्दामा बेसमा उहाँ गइराख्नु भएको छ महन्तजी अहिले आज मात्रै पनि मेरो कुरा भएको थियो उहाँसँग झन झनै हामी आधी घन्टा एक सँगै बसेका थियौँ र उहाँको एकदम क्लियर हुनुहुन्छ उहाँलाई के थाहा छ भने सबै एउटै हुन् चाहे काङ्ग्रेस होस् चाहे माओवादी होस् चाहे एमएलए होस् चाहे राप्रपा एन्ड कम्पनी जो जो जोसुकै होस् मधेसको सवालमा सबै एउटै हुन् बरु हाम्रा जुन आन्दोलनको क्रममा भएका जो क्षतिहरू या जति थुनामा भएका बन्दीहरू छन् उनीहरूले रिहाई गराउन सकियो मुद्दा लागेकोलाई मुद्दा फिर्ता गराउन सकियो भने कम्तीमा पनि हामी यो गर्न सक्ने यो कुरो उहाँले के देखिरहेको छ भने अहिले वर्तमान प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ त्यस कारणले उहाँसँग जाउँ अरू भनेको उधारो कुरो यहाँ नगद छ उहाँले प्राप्त गर्न नगद खोज्नु भएको छ यस यताबाट अरू भनेको काल्पनिक कुरा गर्ने अहिले त त्यही अर्को कुनै सरकार मैले त धेरै त्यस्ता सरकार देखाएको छु नि जहाँ एक लाइन मधेसका चाहिँ यो जीवन्त समस्यालाई हल गरिनेछ भनेर सबैले स्वीकार नगरे होइन त्यो तर नभएको चिज हो त्यस कारण उहाँले अहिले जुन प्रयत्न गरिरहनु भएको छ त्यो प्रयत्नलाई म नाजाज भन्दिनँ तर तपाईँले हेर्नु भएको छ नि त महन्त ठाकुर र केपी शर्नावलीको मिलनको कुरा गर्दा केमिस्ट्रीको कुरा गर्दाखेरि कुनै जमाना थियो तपाईँहरूले केपी शर्नाओलीलाई मधेसमा नो इन्ट्री भन्नुभएको थियो रोक्नु भएको हो नि त उपेन्द्र यादवले रोकेको महन्त ठाकुरले रोकेको यस्तो छ उप... उपेन्द्रजीको उपेन्द्रजीको के छ भने उहाँको छँडे रुष्टा छँडे तुष्टा र अर्को उहाँ के छ भने उहाँको पक्षअनुसार शुक्ल पक्षमा एउटा कृष्ण पक्षमा अर्को उहाँको विचार हुन्छ उहाँ नै यही सरकारमा गएर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारमा गएर उन्नाइस महिना बसेर उप प्रधानमन्त्री भएर दुई तिह पुर्याउन म गएँ भनेर त्यसबाट उहाँको फिलोसफी थियो जानुभएको त हो नि त्योभन्दा अगाडि उहाँ वाम गठबन्धनको विरुद्धमै चुनाव लड्नु भएको न हो फेरि वाम गठबन्धनको विरुद्धमा राजपा र समाजवादी पार्टीले दुई नम्बर प्रदेशमा अरू ठाउँमा गरेन रे तिनीहरू त्यो वैमानि त गरिहाले तिनीहरू पाँच नम्बरमा गरेनन् एक नम्बरमा गरेनन् कहीँ पनि उनीहरू समीकरण मिलाएनन् तर गठबन्धन कहाँ गरे दुई नम्बर प्रदेशमा जहाँ नेताहरू बसोबास थियो आफ्नो आफ्नो घोसलालाई सबैले बचाउन लागेका न त्यसमा मन्त्रीजी पनि हो भने उहाँहरूले गर्नुभएको दुई नम्बर प्रदेशमा आफ्नो चाहिँ गठबन्धन र चुनाउ चाहिँ गठबन्धन एउटाबाट लड्ने दुई नम्बर प्रदेशमा एउटा गठबन्धनबाट सरकार बनाउने तर फेरि उपेन्द्रजीले एकदमै वीरतापूर्वक चाहिँ प्रधानमन्त्री ओलीको सरकारमा समावेश हुनुभयो उन्नाइस महिना बस्नुभयो भने यो कुनै तार्किक अथवा कुनै वैचारिक कुनै अझ भन्यो भने कुनै नैतिक धरातल छ र यसको छैन नि के पनि छैन तर आज उपेन्द्र यादव बाबुराम भट्टाई भनिरहनु भएको छ केपी शर्मा ओलीले त जसरी पनि सरकारबाट हटाउनुपर्छ उनलाई सही भन्ने उपेन्द्रजीले स्थानीय चुनावमा जाँदाखेरि होइन त्यस बेला मधेसी मोर्चा थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट छोडेर गएर चुनावमा एक्लै भाग लिए त हो नि एक दोस्रो अब हाम्रा यी यी राजपाका जो साथीहरू थिए ती पनि अरू प्रदेशमा चाहिँ बहिष्कार गरेर दुई नम्बर मात्रै भाग लिए त हो नि यिनका मैले भने राजनीतिक मान्छेको राजनीतिक चरित्र र नैतिकताको कुरो गऱ्यो भने एउटा ठ्याक्कै पिक्चर आउँछ यो पिक्चरविहीन यो छविविहीन कलाविहीन नाटकको कुनै माने छैन तर सङ्घीयता विरोधी केपी शर्ना ओलीसँग कसरी महन्त ठाकुरको सहकारी भयो त अच्छा सङ्घीयता विरोधी भनेको कुन कामले आखिरमा संविधान त यही हो जे छ त्यसैमा हो प्रदेशहरूको चुनाव भएकै छन् प्रदेशहरू आफ्नै ढङ्गले चलिनै रहेका छन् हामीले नै अब हरेक प्रदेशलाई के अरे यो तालिम केन्द्रहरू हामीले दिएकै हो प्रदेशलाई चाहिँ जाने सङ्घबाट सहयोगहरू गइ नै रहेछ योभन्दा बढी अनि अरू अरूमा को, को अलिकति जुन सङ्घीयता यो संविधानमा आएको खालि केपिओली एक्लैको प्रयत्न चाहिँ आएको होइन यो त काङ्ग्रेसको नेतृत्वमा आएको हो नि यो त अहिले जुन संविधान बनेको छ काङ्ग्रेसले दम पनि गर्छ दावा पनि गर्छ हाम्रो नेतृत्वमा यो संविधान आयो जब आयो भने जे त्यसमा आएछ त्यसको पनि त जस जस लिन आँट गर्नु पऱ्यो नि अनि दोष जति एक्कातिर लगाइदिने धन्दा एउटै सबैको अनि दोष जति किनभने उहाँ बलक्कड प्रधानमन्त्री बोलिराख्ने त्यो बोल्दा बोल्दा अलिकति बढी उहाँको आलोचना पनि भइहाल्ने अरू चाहिँ एकदमै सुस्त गतिमा आ, काम चाहिँ उही गर्ने फेरि मैले तु पनि होइन आए अहिले महन ठाकुरले जुन अपनाउनु भएको रणनीति म मेरो विचारमा सही छ मैले मेरो विचारमा सही छ महन ठाकुर प्रधानमन्त्री बन्न सक्नुहुन्छ यदि बन्न दिएँ भने उहाँ <laughs> आफ्नो ताकतले भन्ने त होइन नि मलाई त लाग्दैन कि कसैले उहाँलाई प्रधानमन्त्री अफर गर्ला भनेर मलाई अफर गर्नुहुन्न मन्त्री ठाकुरलाई लागि अब अब मेरो अगाडि यस्तो केही कुरा भएको छैन होइन म म प्रधानमन्त्रीसँग निकट नेता हो नि त होइन प्रधानमन्त्रीसँग मेरो भेट भइरहन्छ प्रधानमन्त्रीसँग मेरो कुरा भइरहन्छ त्यसमा त सही हो तर यस्तो कुरोहरू अहिले मेरो अगाडि आएको छैन यो म यसमा शेरबहादुर देवालले पनि त आफू प्रधानमन्त्री नबन्दाखेरि मन्त्री ठाकुरलाई बनाउनु सक्नुहुन्न खै त सम्भावना त कसैले उधारो त अफर गरेका छैन नगदमा के गर्ला नि त्यो मलाई प्रचण्डले त भएको छ नि त शेरबहादुर बन्नु भएन भने मन पहिले उहाँको प्रस्ताव नै शेरबहादुर नै थियो बेकार कुरा हो स्थापना भइसकेपछि एउटा खाका उहाँहरूले बनाइसक्नु भएको थियो त्यो खाका अनुसार अब नेपाली कङ्ग्रेसले लिड गर्छ शेरबहादुरले प्रधानमन्त्री भन्नु छ मोहन ठाकुर भनेको त अहिले के आयो भने जनता समाजवादीको त्यसमा पनि मोहन ठाकुरजीको व्यक्तित्व र एउटा त्यो सङ्ख्या आदि इत्यादिले गर्दाखेरि पनि के भएको छ भने त्यो नभई नहुने अवस्थाले गर्दाखेरि उहाँ ताना तानामा भएको हो अब यो ताना तानामा उधारोमा तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री आदि इत्यादि कसैले भन्यो भने, भने, भने त्यो उधाराका कुराहरू मलाई त्यसमा चाहिँ खासै दम चाहिँ छैन यदि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ कि सिधै चुनावमा जानुहुन्छ होइन विश्वासको मत लिनुहुन्छ उहाँलाई बहुमत पुर्याउनुको लागि त धेरै गाह्रो छैन हम्बे हम्बे छ नि त होइन अब स, संसद हो संसदमा चाहिँ विश्वासको मत लिँदा बहुमत नै पुग्छ भनेर आधारमै लिने हो तर त्यो पनि परीक्षणको लागि त उहाँले त विश्वासको मत त लिनुहुन्छ विश्वासको मत उहाँले प्राप्त गर्नु भएन भने के हुन्छ त्यतिखेर अब विश्वासको मत प्राप्त उहाँले गर्न सक्नु भएन अर्को वैकल्पिक सरकार बन्न सकेन भने उहाँको चाहिँ सरकारको चाहिँ उही लार्जेस्ट पार्टीको सरकार बनाउनु पर्नेमा उहाँ पर्नुहुन्छ फेरि त्यो अनि त्यसपछि अब त्यो चलेन भने अब फेरि अब चुनाउमा जानुको के विकल्प रह्यो त्यसमा प्रधानमन्त्रीले नै फेरि निर्वाचनमा जानको लागि तयार पार्न पार्नु भएको छ पार्नु भएको हो होइन उहाँले यो पार्ने कुरो पनि होइन परिस्थितिले त्यतातिर लग्न सक्छ भनेर मैले भनिरहेको तर प्रधानले भन्नुभयो नि त ताजा जनादेशमा जानुपर्छ निर्वाचनको विकल्प छैन निर्वाचनले नै अब निकास दिन्छ भन्दा संसदले निकास दिन सकेन अथवा गर्न सकेन भने जाने ताजा जनादेशमै हो अथवा निर्वाचनमै हो भनेर उहाँको एउटा सैद्धान्तिक भनाइ नै हो र अहिलेको बुझाइ उहाँको के छ भने अहिले भनौँ न अब दल फुटेको बेलामा आफ्नै गठबन्धनको दल एकीकृत दल फुटेको बेलामा अरू कसैको चाहिँ एउटा बहुमत नभएको बेलामा सा साधारण ढङ्गले अथवा चाहिँ सहज ढङ्गले बहुमत पनि पुर्याउन नसक्ने अवस्था भएको बेलामा यो, यो, यो रहिरहन्छ योभन्दा यो यो त बरु एकचोटि चुनावमा जाउँ भन्नु उहाँको भन्नु त स्वाभाविक हो तर चुनावमा जाँदाखेरि हाम्रो देशमा अहिलेको अवस्थामा छ नि कोरोनाको तर छ आर्थिक रूपमा तसमस भएको छ फेरि पनि निर्वाचन गर्दाखेरि पाँच वर्ष त एउटा प्रधानमन्त्रीले हाम्रो देशमा काम गर्न नपाउने अवस्था सिर्जना भयो नि त हेर्दै भयो त राम्रो भएन नि भयो त्यो त भयो मैले त्यसलाई राम्रो त माने छैन यो हुनु पर्थ्यो तर के गर्ने भने ती दलहरूका ती दलका नेताहरू ले सबैले बुझ्नुपर्ने विषय न हो आखिरमा पहिलो संसद सही ढङ्गले चल्नु पर्थ्यो एक ढङ्गले पुरा गरेपछि यसका धेरै अवयवहरू अरू पनि छन् त्यो सबै पुरा गर्नु पर्थ्यो अब त्यस त्यतातिर रा दुर्भाग्यवश राजनीतिको गएन र राजनीति मैले भने लिगभन्दा बाहिर गइसक्यो तर दोषी प्रचण्ड हो कि शेरवा हो कि के विशोरी हो दोषी के हो भने बाहिर गयो भनिरहनु भएको छ चाहिँ यो अवस्थामा पुऱ्याउने दोषी संविधान बनाउँदाखेरिको मैले फेरि पनि दोहोऱ्याएर त्यहीँ लग्न गइरहेको छु संविधान बनाउँदाखेरि जो राष्ट्रपति प्रधानमन्त्री सभामुख हुनको लागि लालायत भएर एक थान संविधान जारी गर्ने त्यो संविधानमा के छ भने धेरै डिटेलमा बहस नगर्ने अझ फास्ट ट्र्याकमा गर्दाखेरि त्यो संविधानले अहिले अलिकति देख्यो नि अठ अप्ठ्यारो पाऱ्यो नि त्यो संविधानले के गर्यो भने तुरन्तै अदालतको भूमिकालाई निम्त्यायो अदालतको भूमिका निम् निम्ति के हो भने दलकै एकीकरणलाई चाहिँ त्यसले चाहिँ अर्कैतिर लगिदियो नत्र मैले भने संसारमा कहीँ पनि पार्लियामेन्ट विघटन अथवा निर्वाचन भन्ने कुरामा अदालतले बोलेको मैले चाहिँ देखाएको छैन सुन्या पनि छैन पढाए पनि छैन अब तपाईँ स्वतन्त्र रूपमा एमालेसँग निकट भएर काम गरिरहनु भएको छ सूर्य चिन्हबाट तपाईँ चुनाव लडेको मान्छे हो अब तपाईँ एमालेमा रहने कि नयाँ पोलिटिकल पार्टी गठन गरेर नयाँ पोलिटिकल पार्टी म त बारम्बार भनिसकेको छु भने यसो छ गरिन भने अलिक दण्डित त हुँदैन त्यसको तयारी भइरह्यो होला फेरि म एउटा कुरा म पनि म हिन्दू हो यो चैत महिना भनेको जिरो भन्छ यसलाई शून्य महिना भन्छ यसमा यस्ता शुभकाम नगर्नु रे भन्छन् अब वैशाख त आउँदैछ त नयाँ वर्षसँगै नयाँ पार्टी जन्मन्छ नयाँ वर्षैसँग भने त वैशाख भनेको अब त्यो कमसेकम शून्यबाट एकमा जान्छ चा, त्यहाँ चाहिँ नयाँ पार्टीको आउँछ त्यसो भए तपाईँ केपी शर्मा ओलीसँग कति समय रहन सक्नुहुन्छ नेपाली राजनीतिमा कस्तो रहने भनेको त राज उहाँसँग सहकार्य तपाईँ कहिलेसम्म को, रहन्छ सहकार्य भनेको त अब राजनीतिक सहकार्य सबै चलिरहन्छ राजनीतिक सहकारको कुरो होइन तर राजनीतिक नयाँ राजनीतिक दलको आवश्यकता हाम्रो साथीहरूले हामीले अहिलेको परिस्थितिले पहिलेदेखि हामी आकलन गरिसकेको हुनाले हामी निर्माण गर्छौँ नयाँ पार्टी नयाँ पार्टी निर्माण गर्नको लागि तपाईँलाई त सांसद पद घाँडो हुनसक्छ नि त छोडिदिउँला एमाले तपाईँलाई फेरि कारवाही गर्न सक्छ तपाईँ जित्नु म छोडिदिउँला भने के कुन ठुलो कुरो यहाँ त सबै जाँदैछ म मात्रै हो र भने चुनाव भएपछि त सबैको त उही त हो नि अवस्था त्यसो सिस्टम कसलाई सुन्नसक्छ नेपालमा मैले त देखिरहेको छु त्यो भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त संविधान गए गएपछि संविधानमा गए भएका अन्य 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 चिज त गइहाल्छ नि संविधान जब लिगभन्दा बाहिर गइसक्यो लिगभन्दा बाहिर जाने अवस्थाहरू सिर्जना भइसक्यो भनेपछि मैले सुरुमै भने कि यसको स्वामित्व घट्दै गएछ कसैलाई लाग्यो यसमा बढी दियो अधिकार कसैलाई लागेछ यसमा कम छ ती तक ताकतहरू व्यक्तिहरू अझै अहिले पनि क्रियाशीलै छन् र त्यसले गर्दाखेरि सं संविधानप्रतिको ममत्व नै ए दुइटा कुरा छ एउटा संविधानका आफ्ना अडचनहरू अर्को ममत्वमा कमी यसले गर्दा संविधान त संविधान त के भने किताब आफैले टिकाउँदैन संविधानले बोक्ने शक्तिहरू हुनुपर्छ बोक्ने शक्तिहरू संविधानप्रति आस्थावान छैनन् त्यसो संविधान समाप्त पार्नको लागि कुन चाहिँ शक्ति लागेको छ त नेपालमा कुनै शक्ति होइन यो घटनाक्रमले बढिरहेछ मैले भनिहालेँ नि ती शक्तिलाई मन परेन जसले यसमा बढिदियो भन्ने ती शक्तिलाई मन पराएको छैन जसमा यसमा कमी छ भनेर भन्ने अनि संविधानमा खोटै खोट त मात्रै देख्ने भयो नि त भए त यो संविधान मेरो होइन है यसमा त बढी दिइछ यसमा घटाउनु पर्छ यो त अब अवस्था के छ भने घटाउन सक्ने सबै मिलेर पनि शक्ति भए पनि साहस छैन रि हिम्मत छैन किनभने जनताले त्यसलाई उल्टाइदिन्छ यसलाई पुरा गर्नुपर्छ भन्ने शक्ति कमजोर छन् त्यसलाई पुरा गराउन सक्दैनन् यो धर्म सङ्कटमा अहिले शक्तिहरू संविधानको विषयलाई हेर्ने हो भने यो शक्ति यी यो धर्म सङ्कटमा शक्तिहरू रहेका छन् त्यसमा केप्पीसम्म ओलीकै के नेतृत्वको सरकारले देशको सिस्टम पनि समाप्त पार्छ सिस्टम त सरकारको संविधान पनि समाप्त पार्छ सङ्कटै सङ्कट आउँछ त्यस्तो होइन सरकारको हो सरकार घोषणाले कुनै सिस्टम जाने होइन संविधान जाने होइन संविधान डिरेल हुँदा हुँदा जस्तो हाम्रो हामीले आम्र, त हामी त कम अनुभवी छौँ र सडचालिस सालको संविधान कसरी गयो हामीले थाहा पायौँ हेर्दा हेर्दै कोही मलामी जान पाएनौँ कसरी गयो त्यो ए आएर एक सय सत्ताइसमा अड्के होइन केही समय त्यो संविधान अरू धारा निष्क्रिय एक सय सत्ताइस सक्रिय भनेको तत्कालीन राजाले गरे होइनन् भने अनि एकैचोटि त्यो संविधान को चाहिँ हामी मृत्यु दर्ता प्रमाणपत्र पनि दिएनौँ मृत्यु घोषणा पनि गरेनौँ मलामी पनि गएनौँ संविधान गए अर्को अन्तरिम संविधान बन्नु पराउ बनाउनु पर्ने स्थिति आयो भने संविधानहरू जाने त यही हामी हामी आफै यसमा पोख्त छौँ हामी आफै अनुभव सिद्ध छौँ सिद्धहस्त छौँ भने कुन चाहिँ यो नयाँ कुरा हामी गरिरहेछौँ र देशको राजनीतिले निकास पाएन भने भोलि शेरबहादुर देवालले तिन दलका शीर्ष नेताहरूलाई बोलाउनु भएको छ उहाँले चाहिँ माओवादी केन्द्र र जसपाका नेताहरूलाई बोलाएर नयाँ सरकार गठबन्धन बनाउने नयाँ सरकार निर्माण गर्ने भनेर भन्नुभएको छ त्यो कति सम्भव हुन सक्दैन नयाँ सरकार बन्यो भने केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ एउटा उहाँ प्रतिपक्षको धर्म निर्वाह गर्नलाई पनि उहाँको भूमिका पनि हो राजनीतिक दलहरूको बिचमा संवादहरू सुरु गर्नुभएको छ त्यो ठिकै हो त्यो सकारात्मक हो अब त्यसले के निष्कर्ष निकाल्छ त्यो बैठकपछि थाहा हुने कुरो हो अब बैठकपछि विकल्प दिन सक्ने नि निष्कर्ष निकाल्छ कि बैठकपछि अर्को बैठक बस्ने निष्कर्ष निकाल्छ कि बैठकको शृङ्खला चलिराख्ने रहन्छ त्यो निकाल्छ कि त्यो त अब बैठक नबसेसम्म त अनुमान गर्न तर एउटा राम्रो प्रयास उहाँले के गर्नुभयो भने कमसेकम तिन दलको बिचमा बसेर एउटा एक्सर्साइज एउटा अभ्यास उहाँ गर्न सुरु गर्नुहुन्छ त्यो ठिकै हो राजनीतिक रूपले त्यो बहुमत पुगेपछि प्रधानमन्त्री राजीनामा दिनुपर्छ पर्दैन पर संसदमा बहुमतमा बहुमत देखे यस्तो छ बहुमत पुग्ने भनेको संसदमा बहुमत पुगेपछि बहुमतको हिसाबले राष्ट्रपति समक्ष क्लेम गर्ने हो होइन त्यसपछि प्रधानमन्त्रीले राजीनामा अब हाम मेरो बहुमत छैन अर्को विकल्प आइसक्यो भने उहाँले दिन सक्नुहुन्छ तर आजको दिनमा सा। अहिलेको अवस्थामा उहाँले राजीनामा आउँदैन अहिले अहिले त केही भोलिको कदम देशले नै थाहा छैन उहाँले राजिनामा दिएर अर्को भन्खारो पनि पारिदिनु त भएन नि अर्को अराजकतातिर अर्को अस्थिरता अस्थिरता छँदैछ अब यसमा पनि झन् थपे थप्न त भएन नि उहाँले अब यो उहाँको मान्छेले यसो हेर्दाखेरि हटबादिता पदलोपता देखिए पनि तर अहिलेको कुरो त यथार्थ यही हो कि आज केपिओलीले राजीनामा दिएपछि अर्को विकल्प तयार छैन के गर्ने त त्यसो भए वाट नेक्स्ट कसैलाई थाहा छैन त्यो तयार भयो त उहाँले एउटा रणनीति अप्नाउनु हुन्छ होला तर त्यो तयार छैन अब राजिनामा दे राजिनामा दे भनेर रा। उहाँले भन्नु कि त हटाऊ कि त सरकार बनाऊ उहाँको पनि त्यही छ फेरि बनाइ भनेपछि यो यसमा आएर जुन जटिलता थप्पिया छ उहाँहरूले एउटा प्रयास गरिराख्नु भएको छ त्यो प्रयास उहाँहरूले गरी गरेर गर उहाँहरूको राजनीतिक एउटा काम नै हो गर्न पनि पर्छ तर अहिले नै अब अर्को विकल्प तयार नहुँदै प्रधानमन्त्रीले छोड्दै छोडिदिउँ भन्न अलिक अलिक अर्को अराजकतातर्फ अरू अझ हामी समस्यातर्फ जान सक्छौँ थ्याङ्क यू सो so मच हृद्देशजी धन्यवाद समय दिनुभयो जनता जान चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन सक्छ नमस्कार धन्यवाद नमस्कार